हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि कस्तो मज्जाको दुईवटा स्पिकर लिएर आएको छु। हुन त तपाईले यो भन्दा अगाडि मेरो भिडियो देखिसक्नु भएको छ। यस्तै स्पिकर JBL को अथेन्टिक्स 300 भन्ने मोडलको मैले अनबक्सिङ पनि गरिसकेको छु। तर त्यसमा र यसमा के भिन्नता छ र यो दुईटा स्पिकर के छ र त्यो अगाडि देख्नुभएको स्पिकरमा तपाईले ब्याकअप पनि पाउनुहुन्छ भने यसमा चाहिँ तपाईले इनबिल्ट ब्याकअप छैन। तपाईले चट्ट रुममा ठ्याक्क पावर अन गरेर राख्नुपर्ने हुन्छ भने यदि तपाईले कहीँ लिएर जानुभयो भने तपाईले पावर अन यसमा गर्नै पर्ने हुन्छ, जसको लागि एसी प्लग जोड्नुपर्ने हुन्छ। भनेपछि यो किसिमको स्पिकर आज तपाईको अगाडि अब लिएर आउँदैछु, अनबक्सिङ गरेर हेरौँ यसको साइज कत्रो छ, तपाईले यसको साउन्ड कत्रो हुनेछ र तपाईलाई कुन साइजको भए तपाईलाई पुग्छ र तपाईको बजेट अनुसार तपाईले कुन लगेर तपाईको रुममा घन्काउने भन्ने कुरो पनि तपाईले आज बुझिहाल्नुहुन्छ। भनेपछि आज भएको दुईटा स्पिकर के हो त? दुईटा स्पिकर कुरा हुन्छ नि, एउटा मेरो साइडमा राखेको छ, यसमा चाहिँ अथेन्टिक्स 200 भन्ने मोडल छ भने यतातिर हेर्नुहुन्छ भने अर्को अथेन्टिक 500 मोडल छ र 200, 300 र 500 जसमा 300 को मैले तपाईलाई देखाइसके भने 300 मिड साइजको थियो भने यदि तपाईले त्यो धेरै लाउड साउन्ड भएको थियो भने अब तपाईले 200 चुज गर्न सक्नुहुन्छ भने यदि तपाईले 300 ले पनि साउन्ड पुगेको थियो भने तपाई अब 500 तिर मुभ हुन सक्नुहुन्छ। अब आउँ सबैभन्दा पहिला यो सानो बट्टामा भएको स्पिकर चाहिँ कत्रो छ हेरिहालौँ। यो सानो बट्टामा भएको स्पिकर तपाईले हेर्नुहुन्छ भने फङ्सनको कुरा गर्नुहुन्छ नि यो दुईटा स्पिकरमा एक्ज्याक्टली सेम हो। दुईटाको लुक्स हेर्नुहुन्छ नि दुईटाको एक्ज्याक्टली तपाईले पाउनुहुन्छ। दुईटैमा तपाईले 60s 70s को फिल रेट्रो फिनिश एकदम क्लासिक लुक्स तपाईले पाउनुहुन्छ भने अब यसको बट्टामा भएको यो स्पिकर म पहिला निकाल्न गइरहेको छु र तपाईले हेर्नुहुन्छ नि यहाँ एथेन्टिक्स फ्यामिली भनेर पनि माथिपट्टि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले तीन स्पिकरको मोडल पनि राखेको छ। एउटामा चाहिँ टक्क उठाउने हात ह्यान्डल भएको थियो भने त्यो चाहिँ तपाईको 300 मोडल थियो र यहाँ भित्र हेर्नुहुन्छ भने कुटको बक्साभित्र एउटा सानो कागजको पकेट पनि छ तपाईलाई। यसपछि हेर्नुहुन्छ नि सेतो रङको फर्ममा मजाले मोरिएर यहाँनिर हाम्रो स्पिकर आएको छ र यहाँ मुनि हेर्नुहुन्छ नि तपाईले पावर केबलको डब्बा पनि मैले पाएँ। सबैलाई म तल एकछिन राखिदिन्छु अब। र यो डब्बाभित्र आएको चिजमा हेर्नुहुन्छ भने स्पिकर कस्तो क्युट मजाको छ र उचाल्दा पनि अलिक हेभी नै छ र हेर्नुहोस् कस्तो मजाको छ। यहाँ यसलाई पनि मैले तल राखिदिएँ र यो भित्र कागजको बट्टाभित्र आउने चिज हुनु त योभन्दा पहिला पनि जहिले पनि भिडियोमा देखाउने गर्छु। यसमा एकदम क्विक स्टार्ट गाइड र पाउँछौँ भने हाम्रो सेफ्टी प्रिकसनका एउटा सानो मेन्युअल कागज हामीले यसमा पाउँदछौँ। र यो डब्बाभित्र हेर्नुहुन्छ भने यहाँनिर तपाईँले पावर केबल पाउनुहुन्छ जसको लागि चाहिँ यहाँभित्र मजाले प्याक गरेर राखेको छ। वास्तवमा एसी प्लग देखाउनुभन्दा पनि पहिला म तपाईँलाई अर्को स्पिकर कस्तो छ त्यो देखाउन गइरहेको छु। अब आउँ यो 500 चाहिँ कस्तो छ। यो त लास्टै हेभी छ। यसलाई यसो हलाउन पनि एकदम बल नै प्रयोग गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ म यहाँबाट चट्ट यहाँबाट अनलक गर्दैछु यहाँ निकालेर। यसमा पनि तपाईँ हेर्नुहुन्छ भने माथिपट्टि एकदम अथेन्टिक्स फ्यामिली भनेर चट्ट लेखिदिएकै छ यहाँनिर। यसमा पनि तीनटा स्पिकर आउँछ भनेर देखाएको छ। यसमा चाहिँ तपाईले अघि भने जस्तै 200, 300, 500 भयो भने यसमा पनि सेम कागज तपाईले क्विक स्टार्ट गाइड नै यसमा पाउनुहुन्छ एउटा। त्यस्तै यहाँभित्र हुन्छ नि कुटको बक्साभित्र फेरि कस्तो सोलिड प्याकिङ गरेर छ र तपाईले यो स्पिकरको प्याकिङमा चाहिँ एउटा गुड थिङ चाहिँ तपाईले हेर्नुहुन्छ JBL को अहिलेको प्याकिङमा चाहिँ तपाईले प्लास्टिक युज भएको चाहिँ तपाईले एकदमै कमै पाउनुहुन्छ। पुरै पेपर कुड नै युज गरेको छ भने भित्रपट्टि भएको हाम्रो कति हेभी ल। र यहाँ भित्र पनि हेर्नुहुन्छ भने सेम तपाईले केबलकै डब्बा यहाँनिर पाउनुहुन्छ। अब एसी केबल त मैले यहाँबाट निकालिनँ भने अब आउँ यो स्पिकर कत्रो छ त हेरिहालौँ। अब यसो हेर्दाखेरि चाहिँ बाउ छोरा हो कि जस्तो पनि फिल आउने रहेछ यहाँनिर। ठ्याक्क भर्खर जन्मेको बच्चा जस्तो क्या स्पिकर ट्वाक्क निकाले जस्तो है त्यो देख्नुहुन्छ। र हेर्नु न कस्तो दामी फिल छ। र मैले खास यो अनबक्सिङ भिडियो बनाउनु खास रिजन पनि तपाईँले के भने तपाईँले जहिले पनि अनलाइनमा हेरेर अर्डर गर्दाखेरि स्पिकरको साइज कत्रो होला हेर्दा त तपाईँले फोटोमा दुइटै उत्रै देख्नुहुन्छ तर कति साइज फरक होला भन्ने कुरो पनि तपाईँले यहाँबाट छुट्याउन सक्नुहुन्छ। अब हेर्नुभयो भने यहाँनिर चाहिँ कति सानो होइन बच्चा जस्तो लाग्दैन त त्यस्तै छ नि होइन। र स्पिकरको स्पेसिफिकेसनको कुरा गर्नु पर्दा चाहिँ मोरलेस डिजाइन सबै एउटै भए पनि दुईटाको साउन्डको लेभलको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले यसमा चाहिँ 90 वाटको साउन्ड आउटपुट तपाईँले पाउनुहुन्छ भने यसमा चाहिँ 270 वाटको। यसको मतलब 9 तिया 27 पछि ठ्याक्कै यसको 3 गुणा बढी साउन्ड चाहिँ तपाईले स्पिकरबाट पाउनुहुन्छ। र यो दुईटा स्पिकरमा तपाईँ कुरा हुन्छ नि यो सानो स्पिकरमा तपाईले 2.1 च्यानल पाउनुहुन्छ नि ठुलोमा तपाईले 3.1 च्यानल पाउनुहुन्छ। यसमा दुईटा ट्युटर त्यो पनि 25 mm को पाउनुहुन्छ। तपाईले एउटा सोलिड एउटा उफर मिड रेन्ज तपाईले यसमा पाउनुहुन्छ भने यसमा चाहिँ तपाईले के अझै तीनवटा पाउनुहुन्छ त्यो पनि ट्युटर भने यसमा तपाईले पनि तीनटा मिड रेन्ज स्पिकरका साथै तपाईले एउटा उफर पनि यसमा पाउनुहुन्छ र जसले घन्काउने साउन्ड अघि मैले भने यसमा 90 वाटको आउटपुट तपाईले पाउनुहुन्छ भने यसमा 270 वाटको पाउनुहुन्छ। र यसमा तीनवटा स्पिकर भएका कारणले गर्दा पनि होला तपाईले यसमा डल्बी एटमोस भर्चुअल साउन्ड पनि तपाईले यो स्पिकरमा पाउनुहुन्छ। भनेपछि बुझिहाल्नु कति खतरा साउन्ड चाहिँ
यसबाट आउने रहेछ। यदि तपाईको घरमा टिभीको साउन्ड पुगिरहेको थिएन, यदि तपाईको कोठामा कुनै पनि एयर प्ले गरेर बजाउनु पर्ने म्युजिकको साउन्ड पुगिरहेको थिएन भने तपाईलाई अब यो दुईटा स्पिकरले मजाले तपाईलाई पुग्नेछ भने यसले त झन् बढी नै हुने रहेछ। र एयर प्ले भन्ने बित्तिकै यो दुईटै स्पिकरमा माइक्रोफोन पनि राखेको छ, जसका कारणले गर्दाखेरि तपाईले दुईटैलाई एलेक्सा या गुगलबाट पनि अपरेसन गर्न सक्नुहुन्छ या भोइस कमान्ड दिएर पनि दुईटा स्पिकरलाई बजाउन सक्नुहुन्छ। त्यही भएर यो स्पिकर तपाईले ब्लुटुथबाट पनि कनेक्सन गर्न सक्नुहुन्छ नि, वाइफाई त हुने नै भइहाल्यो। र यो दुईटै स्पिकर यदि तपाईको घरमा अरु JBL स्पिकर छ भने तपाईले JBL को एपबाट पनि सबै स्पिकर तपाईले कन्ट्रोल गर्न सक्नुहुन्छ भने इन्डिभिजुअल म्युजिक साथै तपाईले अल म्युजिक एउटै पनि प्ले गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईको घरमा सबैतिर तपाईले JBL को स्पिकर राख्नु भएको छ भने एउटै किसिमको म्युजिक पनि तपाईले घन्काउन सक्नुहुन्छ। र यो मोडलको स्पिकरमा तपाईले भन्नुहुन्छ भने 200, 300 र 500 मोडलमा पनि हुन्छ। यसले रुमको साइज अनुसारले तपाईको रुमको लाई क्यालिब्रेट गरेर अटो ट्युनिङ पनि गर्छ, कुन लेभलको साउन्ड बज्ने भन्ने कुरो पनि यो स्पिकरले बुझिहाल्छ। त्यही भएर त यो स्मार्टमा पनि सुपर स्मार्ट छ। र यसको कन्ट्रोलको कुरा आउनुपर्दा तपाईले दुईटै स्पिकरमा माथिपट्टि तपाईले तीनवटा नब पाउनुहुन्छ भने दुईटा स्विच पाउनुहुन्छ, जसमा हेर्नुहुन्छ भने यो हाम्रो भोल्युम कन्ट्रोल र पे पजको लागि छ भने यसमा तपाईले बेस र टेरिबलको लेभल मिलाउने तपाईले पाउनुहुन्छ। त्यस्तै ब्लुटुथ कनेक्सन र होम की जाने एउटा तपाईले स्विच यसमा पाउनुहुन्छ यहाँनेरि। र वरिपरि हेर्नुहुन्छ भने पुरै रेट्रो फिनिश मजाको फर्म उठेको डिजाइन, ग्रिल डिजाइनमा तपाईले गोल्डन फिनिशको लुकले पनि यो स्पिकरलाई एकदमै राम्रो देखेको छ। ब्ल्याक र गोल्डको कम्बिनेसन गजबै तपाईले देख्न सक्नुहुन्छ। र यसको कनेक्टिभिटीको लागि कुरा गर्नुहुन्छ भने पछाडिपट्टि अब हामी हेर्दै छौं, पछाडिपट्टि हेर्नुहुन्छ भने हामीले पावर प्लग गर्ने हामीले पोइन्ट पाइहाल्छौं। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने अक्स इन पनि तपाईले पाउँछौं। त्यस्तै टाइप सी इन या प्रोग्रामिङ सर्भिसको लागि पनि हामीले एउटा पोर्ट यहाँनिर पाउँछौं। त्यस्तै हामीले इथरनेट पोर्ट पनि यसमा पाउँछौं। यदि तपाईको घरको वाइफाईको स्ट्रिमिङ या भनौं वाइफाईको स्पिड अलि कम छ भने तपाईले डाइरेक्ट केबल जोड्नु भने पनि तपाईले स्मुथ दामी भन्दा दामी नेट यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि स्ट्रिमिङ गर्न तपाईलाई एकदमै मजा आउँछ। सानो स्पिकरमा यो कनेक्टिभिटी पाउनु भने ठुलोमा के पाउनुहुन्छ त्यो पनि अब हामी हेरिहालौं। ठुलो हेर्दै गजब छ, पछाडिपट्टिको साइडमा म लगाएर देखाइरहेको छु तपाईलाई। र यहाँनिर पनि हेर्नुहुन्छ तपाईले दुईटा गजबको वाल पनि देख्नुहुन्छ, किनभने ब्यास पनि बढी आउने भने ब्यासको लागि पनि हावा निस्किने ठाउँ यहाँ मजाले तपाईले पाइहाल्नुभयो। यहाँ पनि तपाईले सेम इथरनेट पोर्ट पाउनुहुन्छ, त्यस्तै अक्स इन तपाईले पाउनुहुन्छ र सर्भिस कलको लागि तपाईले यहाँनिर टाइप सी को यहाँ पोर्ट पाउनुहुन्छ। त्यस्तै पावर जोड्नको लागि एसी प्लग पनि तपाईले जोड्ने ठाउँ यहाँ पाइहाल्नुहुन्छ। भनेपछि नर्मली दुईटै स्पिकर सेम पोर्ट तपाईले पाउनुहुन्छ भने यो भन्दा अगाडि मैले बनाएको भिडियोमा पनि तपाईले सेम नै पोर्ट पाउनुहुन्थ्यो, तर त्यसमा एउटा उठाउने र तपाईले ब्याट्री ब्याकअप पनि पाउनुहुन्थ्यो। र यो स्पिकरको माथिपट्टि पनि ठ्याक्कै एक्ज्याक्टली 200 मा जे छ, 300 मा जे छ, 500 मा पनि तपाईले त्यही नै पाउनुहुन्छ। यानी चक्क भोल्युमको नब, पे पज, म्युजिकलाई फरवर्ड ब्याकवर्ड गर्ने, त्यस्तै तपाईले ब्लुटुथ अप्सन कीमा जोड्ने भयो, त्यस्तै होम कीमा जाने भयो, त्यस्तै बेस ट्रेभलको लागि चाहिँ इन्डिभिजुअल तपाईले चाहिँ यहाँनिर नब पाउनुहुन्छ, जसले गर्दा तपाईले आफूलाई मन चाहेको लेभलमा म्युजिक घन्काउन सक्नुहुन्छ। र यो स्पिकरमा तपाई हेर्नुहुन्छ भने अर्को गजब कुरा तपाईले देखाउनै बाँकी छ। यो पछाडिपट्टि ब्याकमा जाने भने तपाईले यहाँ गजबको उफरै पाउनुहुन्छ। तर यसमा चाहिँ यो स्पिकरमा तपाईले उफरको ठाउँमा चाहिँ बेस रिफ्लेक्ट तपाईले यसमा पाउनुहुन्छ भने मिड रेन्जको उफर चाहिँ सिंगल स्पिकरले नै यसमा काम गर्दछ। र स्पिकरको तलपट्टि तपाईले गजबको उफर त देखिहाल्नु भने यसमा मैले तपाईलाई बेस रिफ्लेक्ट पनि यसमा देखाइहालेँ। तर यसमा छुट्याउनै नहुने कुरा अर्को पनि यसमा एउटा स्विच राखेको छ पछाडिपट्टि दुईटैमा। यहाँनिर एउटा तपाईले स्विच स्लाइड गर्न सक्नुहुन्छ, यो चाहिँ माइक्रोफोन अन र अफ गर्ने हो। जस्तो तपाईले नर्मल घरमा चाहिँ कहिलेकाहीँ जे पनि बोलिराख्दाखेरि यसले सुनेर बा रिप्लाई गर्दिहाल्छ कि भनेर तपाईले माइक्रोफोन पनि अफ गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि गुगल कमान्ड त्यति बेलामा या एलेक्साले काम गर्दैन, त्यसको लागि चाहिँ तपाईले माइक्रोफोन अन नै गर्नुपर्ने हुन्छ। यो दुईटै स्पिकरको लुक्सको कुरा आउनुपर्दा दुईटै लुक्स तपाईले सेम पाउनुहुन्छ भने यहाँनिर टक्क तपाईले JBL को ब्रान्डिङ गरेको छ, त्यस्तै यहाँ पनि JBL को ब्रान्डिङ गरेको छ। र यो नि मैले भने जस्तै ब्ल्याक कलरमा टक्क गोल्डनको तपाईले बोर्डर हाल्दिएर पनि लुक्सको फिल पनि मजाले क्लासिक लुक हामीले यसमा पाउँछौँ। कस्तो मजाको बक्स डिजाइनमा पहिला हामीले देख्ने साउन्ड बक्स जस्तै किसिमको फिल आउने गरी तपाईले यसलाई दुईटै स्पिकरलाई देख्न सक्नुहुन्छ, जसको बक्सको डिजाइन हुन्छ नि पुरै काठको बक्सा जस्तो, त्यहाँ माथि पनि मजाले लेदर फिनिश फिल आउने किसिमको फेब्रिकेसन गरिएको यो दुईटै स्पिकरमा पाउनुहुन्छ। त्यही भएर स्पिकर खाली बज्ने र साउन्ड मात्रै राम्रो आउने हैन, हेर्दा लुक्स पनि राम्रो छ। र जाँदा यो स्पिकरको साउन्ड तपाईले खास गरी मैले अहिले बजाएर सुनायो भने खासै मजा आउँदैन। खास कनेक्टिभिटी गर्न र ब्लुटुथ कनेक्सन केही पनि गाह्रो छैन। तपाईले यदि साउन्ड सुनेर नै लिन मन छ भने तपाई हाम्रो नजिकको स्टोर भिजिट गरेर दुईटैले बजाएर चेक गरेर लिन सक्नुहुन्छ। यो त थियो तपाईलाई JBL को अथेन्टिक सिरिज मध्ये 200 र 500 को अनबक्सिङ। हजुरहरुलाई कस्तो लाग्यो? यस्तै भिडियोहरु फेरि म लिएर आउने छु। तबसम्म फेरि म बिदा चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्न साथ आजलाई बाइ बाइ अनि नमस्ते।